नमस्कार, गुड आफ्टरनुन एभ्रिवान। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। विम्बल्डनको डे 2 मा रहेका छौँ हामी कान्तिपुर म्याक्समा। यहाँहरूले लाइभ हेरिरहनु भएको छ। पहिलो पटक नेपाली टेलिभिजनमा कुनै पनि ग्रान्ड स्ल्यामको प्रत्यक्ष प्रसारण आइरहेको छ र फर्स्ट डे एकदमै सक रह्यो। विम्बल्डन ग्रान्ड स्ल्याममा प्रायः यस्तै हुने गर्दछ, पहिलो दिनमा नै धेरै अप्रत्याशित नतिजाहरू आउने गर्छन् र डे 1 को सकिङ रिजल्टको रूपमा रह्यो। बिग सक भनौँ। ड्यानियल मेदवेदेव, रसियन टेनिस प्लेयर जसलाई उपाधिको प्रमुख दावेदारको रूपमा हेरिएको थियो, फर्मर युएस ओपन च्याम्पियन, वर्ल्ड नम्बर 9, 5 टाइम मेजर फाइनलिस्ट, तर पहिलो चरण पार गर्न सकेनन् र बेन्जामिन बोन्जीले उनलाई हराए। 4 सेटमा खेल गएको थियो। उनको फ्रस्ट्रेसन पनि हामीले देख्यौँ। खेलपछि र्याकेट फालेका थिए र बेन्जामिन बोन्जीको लागि भने एकदमै ऐतिहासिक दिन रह्यो। टप 10 भित्र रहेका खेलाडीलाई पहिलो पटक पराजित गर्न सफल भयो र सेकेन्ड राउन्डमा गएको बिगेस्ट रिजल्ट पनि रहेको छ। त्यसैगरी ग्रिक खेलाडी स्टेफानोस टिचिपासको लागि पनि सुखद रहेन यो पटक विम्बल्डन। उनी रिटायर्ड आउट हुन पुगे। चोटका कारण उनलाई लोअर ब्याक पेन भइरहेको थियो र त्यसकारण उनी अगाडि जान सकेनन् र म्याच त्याग्न पुगे र उनको यो पटकको यात्रा समाप्त भएको छ। डेनिस होल्गरुनको लागि पनि उनी पहिलो चरणबाटै बाहिरिएका छन् निकोलस जारी चिलियन खेलाडीसँग। र त्यस्तै अर्को बिग नेम भनेको डे फर्स्टमा माथियो बेरेटिनी 2021 को फाइनलिस्ट, विम्बल्डन फाइनलिस्ट, उनी पराजित भएका छन् र पहिलो चरणबाट नै बाहिरिए। र त्यसैगरी जर्मनीका अलेक्जेन्डर झ्वेरेव र अर्थर रेन्डरकेनको खेल भने रोकिएको छ। यहाँहरू सबैजनालाई थाहा छ विम्बल्डनमा एउटा टाइम लिमिटेसन रहेको छ, टाइम कर्फ्यू रहेको छ। स्थानीय समयअनुसार रातको 11 बजेभन्दा उता म्याच जान्छ भने चाहिँ त्यो म्याच स्थगित गरिन्छ। विभिन्न कारणहरू रहेका छन्। प्लेयरको प्रिपरेसन्स, प्लेयरको हेल्थ, त्यसै गरी समर्थकहरूलाई सहज रूपमा घर फर्किनको लागि सहज होस् भनेर केही नियमहरू बनाइएका छन् र त्यस हिसाबले यो खेल रोकिएको छ। र त्यसै गरी टेलर फ्रिजको म्याच पनि आज सुरु हुनेछ। जोभानी वेस एरिक विस खेल भइरहेको थियो र यो खेल पनि रोकिएको छ, आज सुरु हुनेछ। त्यसै गरी डिफेन्डिङ च्याम्पियन कार्लोस अल्कारेजको लागि पनि पहिलो राउन्ड त्यति सहज भएन। उनी एकदमै नियर टु सक, एकदमै अपसेट नजिक पुगेका थिए, तर 5 सेटमा उनी खेल जित्न सफल भए र दोस्रो चरण प्रवेश गरेका छन्। महिलातर्फ नम्बर 1 एरिना साबालेन्काको लागि सहज जित हात भयो। त्यसै गरी एम्मा राडुकानुले पनि सहज जित हात पार्दै दोस्रो चरणमा स्थान बनाएकी छिन्। नाओमी ओसाका पनि जित हात पार्न सफल भइन् भने अस्ट्रेलियन ओपन च्याम्पियन मेडिसन किज पनि दोस्रो चरण प्रवेश गरेकी छिन्। र ब्रिटिस खेलाडीहरूको लागि रेकर्ड डे रह्यो डे 1। 7 खेलाडी मेन्स र वुमेन्स सिङ्गलमा 7 खेलाडी दोस्रो चरण प्रवेश गर्न सफल भए र आज पनि बिग गेमहरू रहेका छन् बिग खेलाडीहरूको। आज बार्बोरा क्राइस्टोभिच वुमेन्सको डिफेन्डिङ च्याम्पियन, उनले प्रतिस्पर्धा गर्दैछन्। त्यसै गरी नोभाक जोकोभिच जो 8औं विम्बल्डन टाइटल चेज गरिरहेका छन्, त्यसै गरी रेकर्ड 25th ग्रान्ड स्ल्याम चेज गरिरहेका छन्। नोभाक जोकोभिचको पनि आज म्याच रहेको छ र फ्रेन्च ओपनको भर्खरै फ्रेन्च ओपन जितेर आएकी कोको गोफको म्याच पनि आज रहेको छ। सो डे 2 मा पनि धेरै खेलहरू रहेका छन् र डे 2 मा आज के कस्तो रिजल्ट आउँछ, यहाँको अनुमान के छ, हामीलाई फिडब्याक पनि दिनु होला। र सँगसँगै आजको यो प्री म्याचमा हामीले यो प्री म्याच गरिरहेका छौँ र नेपालका टेनिस खेलाडी, कोच, त्यसै गरी योसँग सरोकार राख्ने व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ। र हामीसँग आज हुनुहुन्छ जो नेपाली टेनिसको सुपरस्टार सिस्टर्स। यहाँहरूले नेपाली टेनिसलाई फलो गर्नुहुन्छ भने उहाँहरूको बारेमा थाहा नपाउने कुरा हुँदैन। म धेरै भन्दिनँ पनि, थाहा नै पाइहाल्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ फर्मर वुमेन्सको सिङ्गल नम्बर 1 मालिका र माहिका राणा। स्वागत छ यहाँहरूलाई। नमस्ते। खुसी लाग्यो यहाँहरू आइदिनु भयो। सन्चै हुनुहुन्छ? हाई हाई, प्लिज वेलकम कान्तिपुर म्याक्समा। थ्याङ्क यू। नेपालमा चाहिँ त्यस्तो धेरै कुराकानी गर्ने अवसर हुँदैन टेनिसको, किनभने टेनिस छ तर आफ्नै हिसाबले ग्रो पनि गरिरहेको छ, तर जति मात्रामा डिजर्भिङ त्यो पपुलारिटी पाउनुपर्ने हो पाइरहेको छैन। सो विम्बल्डनको लाइभमा आउँदा कस्तो फिल भइरहेको छ, यहाँबाट सुरु गरेँ। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किनभने हामीले जहिले पनि विम्बल्डन हेर्दाखेरि look at it as the king of Grand Slams. It's the oldest Grand Slam in the world. आफै पनि हेर्न जाने मौका पाएको थिएँ 2011 सालमा र त्यहाँको इन्भाइरोमेन्ट आज हाम्रो नेपाली च्यानलमा यो लाइभ देखाउन जुन अवसर सबै नेपाली खेलाडीहरूले पाइरहनु भएको छ हेर्नको लागि
definitely I think it's a great opportunity. Former number 1 यहाँलाई हेर्दाखेरि नेपाली टेनिस फलो गर्नेहरूलाई त यहाँ एकदमै नोन फेस पनि हुनुहुन्छ विम्बल्डनको त्यो भाइब्स भन्नुभयो नि हेर्न गएको भनेर त्यसमा नै कुराकानी गर्छौँ होइन एकदमै फ्यासनेबल हुन्छ विम्बल्डन कसरी कनेक्ट हुन्छ माइकासँग कसरी लिनुहुन्छ के छ यहाँको करियरमा यसको प्रभाव हजुर हामीले हेर्दाखेरि त 4वटा मेन ग्रान्ड स्ल्याम्स त्यसमा पनि विम्बल्डनमा कलर कोअर्डिनेसन ग्रिन र पर्पल अनि एथलिट्सहरूले चाहिँ सबै वाइट लाउन पर्ने हजुर त्यो भएर एकदम फ्यासिनेटिङ लाग्थ्यो बच्चैदेखि नै हेर्दाखेरि अनि हामी पनि कहिले त्यहाँ खेल्न पाऊँ भन्ने सपना त थियो हामीले हिजो पनि कुरा गऱ्यौँ प्रदीप पाउनु भएको थियो नम्बर 1 होइन यो विम्बल्डन ग्रान्ड स्ल्याम भनौँ अहिले हामीले यहाँ बसेर सोच्यो भने चाहिँ यो हाम्रो लागि पुरै नहुने ड्रिम हो अथवा नेपाली टेनिस एक दिन जान सक्छ हामीले कान्तिपुर म्याचमा नै हाम्रो खेलाडीले ग्रान्ड स्ल्याम खेलिरहेको देखाउन सक्छौँ हजुर मलाई चाहिँ पोसिबल छ जस्तो लाग्छ किनकि कोहीले पनि धेरै खेल्ने चान्स पाएनौँ हामी बिकज अब हाम्रो एज नमिलेर पनि होला तर म र मेरो ट्विन चाहिँ धेरै जस्तो फाइनल्समा ऊ र म नै भिड्ने हुन्थ्यो इभन द उसले मलाई धेरैचोटि जित्या छ मैले उसलाई जित्या भन्दा तर आई थिङ्क हाम्रो खेल भनेको टेनिस कोर्टभित्र मात्रै हुन्थ्यो आउटसाइड वान वी वर बेस्ट फ्रेन्ड्स अहिलेको टेनिसमा लामो समयसम्म आफ्नो वर्चस्व कायम गर्नुभयो होइन माहिका जुनसुकै डोमेस्टिक टुर्नामेन्टमा नेसनल इन्टरनेसनलमा हामीले सुनेको नाम हो र जति पनि अहिले यङ्स्टरहरू पनि कतिजना यहाँलाई आइडल पनि मान्नुहुन्छ होइन र यहाँहरू ट्विन्स हुन्छ मलाई आफैलाई काम गर्दा न्युज रिपोर्टिङ गर्दा पनि एकदमै गाह्रो हुन्थ्यो छुट्याउनलाई होइन जस्तो यहाँले डबल्स खेल्दाखेरि अथवा सिङ्गल्सै खेल्दा पनि 10 मा I represented Nepal in the Asian Games as the first lady player नेपालबाट फर्स्ट एशियन गेम्स हजुर and बहिनीहरू चाहिँ 2000 after that so मलाई चाहिँ हजुरको जस्तो यहाँले डबल्स खेल्दाखेरि अथवा सिङ्गल्सै खेल्दा पनि त्यो के हुन्थेन हजुर definitely a difference because हाम्रो पालीमा जतिवटा टुर्नामेन्ट्स हुन्छ आई थिङ्क उहाँहरूको पालीमा अझ धेरै टुर्नामेन्ट्स हुने अपर्च्युनिटी पाउनु भयो देयर वाज मोर इन्टरनेसनल एक्सपोजर आई थिङ्क इन टर्म्स अफ कोचिङहरू पनि हाम्रो टाइम र उहाँहरूको टाइममा धेरै नै डिफरेन्स आयो र आई थिङ्क अब अहिले छोराहरूको टाइममा हेर्दाखेरि देयर इज मोर यु नो इम्प्रुभमेन्ट सो आई थिङ्क ओभर द डेकेड्स देयर इज डेफिनेटली यहाँको त अब पुरै फ्यामिली प्लेयर्स एन्ड कोचेस त्यसमा पनि हामी कुरा यहाँको छोरा पनि ग्रान्ड स्ल्याम टेनिस फर्स्ट डे नै डे 1 मा नै के कस्तो सकिङ रिजल्टहरू आउँछ भनेर एकदमै समर्थकलाई चासो पनि हुन्छ आउँछ पनि प्राय हैन र हामीले विम्बल्डनको डे 1 मा पनि हामीले हिजो प्रीमा पनि कुराकानी गरेका थियौं ड्यानियल मेदवेदेव जसलाई चाहिँ उपाधिको जहिले पनि दावेदारको रूपमा हेरिन्छ फर्स्ट राउन्डबाट एक्जिट कस्तो लाग्यो डे 1 माइकालाई हजुर अलि अपसेटिङ त हुन्छ तर अगेन इट्स अ स्पोर्ट सो लाइक हुन्छ नि श्योर विनर यो हुन्छ भन्ने हुँदैन कसैको धेरै एक्सपिरियन्स भए पनि समटाइम्स द न्यू कमर्स दे आर लाइक इक्वली एज गुड सो इट्स अलवेज एज अ प्लेयर हो त यहाँ त प्रिपेयर्ड पनि हुनुहुन्छ होला त्यस्तो रिजल्टहरू किन यहाँले आफ्नो लाइफमा पनि त्यो फिल गर्नु फेस गर्नु भएको छ माइकाको आफ्नो करियरमा त्यस्तो कुनै म्याच छ जसलाई चाहिँ आफैलाई पनि सक दिएको होस् हजुर धेरै जस्तो त मेरो टाइट म्याचेसै भएर हारी
तर आई वुड से म जितेको बारेमा भन्न मिल्छ कि हुन्छ हजुर हजुर सो त्यो एसियन गेम्स हजुर लास्ट इयर 2023मा सेलेक्सन खेल्दाखेरि चाहिँ मेरो नी आई वाज इन्जर्ड सो मलाई नखेल भनेको थियो डक्टरले त्यही पनि अब सेलेक्सन हो कसरी नखेल्ने भनेर आई वाज एउटै खुट्टाले भए पनि खेल्छु तर खेल्न चाहिँ खेल्छु भनेर खेलेको थिएँ अनि त्यो बेला चाहिँ मैले जित्छु जस्तो लागेको थिएन हजुर जितेर सेलेक्टेड हुन्छु जस्तो लागेको थिएन तर त्यही हो लाइक स्पोर्टमा लाइक कहिले कसको जित त्यो ठ्याक्क उसकै हुन्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ यहाँले अब फ्यामिली नै टेनिस भएपछि त्यसको प्रभाव त भइ नै हाल्यो होइन त्यही पनि यहाँले स्टार्ट गर्दाखेरि चाहिँ आफ्नै दिदीलाई हेरेर स्टार्ट गर्नुभयो यहाँलाई आफै मन पर्यो इन्सपायर्ड हुनुभयो कुनै स्पोर्ट्स चुज गर्न चाहनुहुन्थ्यो फ्यामिली प्रेसर आयो कि खेल्नुपर्छ भन्ने के छ यहाँको जर्नी हजुर आई थिङ्क सुरुमा चाहिँ लाइक हामीलाई बुवाले लाइक एक्स्ट्रा एक्टिभिटी एक्स्ट्रा करिकुलमको जस्तै टेनिस खेल्नतिर हालिदिएको थियो तर आई थिङ्क मम र माइन्डका नम्बर 1 हुनमा पनि दिजुको ठुलो हात छ हामीलाई यस्तो दौडाउँथ्यो कोर्टमा हामीलाई ट्रेन कहिले बुवाले कहिले दिजुले पनि ट्रेन गराउँथ्यो अनि त्यो बेला चाहिँ गाली गरी रुवाई कुदाइरहन्थ्यो तर आई थिङ्क इट पेड अफ पछि गएर एकदमै तपाईँ स्ट्रिक्ट कोच हो त्यसो भए हजुर आई थिङ्क सो मलाई चाहिँ बुवाले कोच गरिरहेको थियो सुरु नै बुवासँग भयो एन्ड देन बुवाले नै कोच गरिरहेको छ नि उहाँले नै कोर्टमा सो एभ्री टाइम आई प्लेड विथ हिम कस्तो पनि हुँदो रहेछ भने अब बुवा मामु दुवैजना एकदम इन्भल्भ सो हाम्रो घरमा कन्भर्सेसन्स वुड बी ओभर डिनर वुड बी टेनिस बिहान कहाँ जाने टेनिस सो विकेन्ड्समा इट वाज टेनिस एन्ड इट वाज अ ग्रेट प्लेटफर्म एन्ड अ ग्रेट इन्भाइरोमेन्ट फर अस टु ग्रो अप इन सो बहिनीहरू मेरोमा चाहिँ बिकज वी ह्याड द एज ग्याप एन्ड बाई देन आई वाज अलरेडी एन एडभान्स्ड प्लेयर सो आई थिङ्क इट वाज अ लिटल बिट अन द्याट साइड अलिकति स्ट्रिक्टै थिएँ हजुर जस्तो अहिले त धेरै त्यहाँ पूर्वाधार पनि बनिसकेको छ यहाँले अघि कुरा पनि गर्नुभयो त्यस्तो धेरै हामीलाई आवश्यक पर्ने जति छैन भनेर होइन यसो हेर्दाखेरि चाहिँ टेनिस प्लेयरहरू कसरी खेलिरहेको छ त्यस्तो धेरै पपुलर पनि छैन नेपालमा त्यस्तो धेरै कति राम्रो एकदमै अचिभमेन्ट ल्याउँदा पनि मान्छेहरूले थाहा पाइरहेको छैन भन्ने फिल पनि हुन्छ होइन तर पनि टेनिस प्लेयरहरू कसरी खेलिरहेका छन् त नेपालमा केले मोटिभेट गरिरहेको छ आई थिङ्क प्यासन होला धेरै जस्तोको लागि चाहिँ त्यो डेडिकेसन प्यासन त्यो चाहिँ छ टेनिस प्लेयर्सहरूमा मैले मेरै कतिवटा टिममेट्सहरूको देखाएको छु दे आर भेरी डेडिकेटेड बिहान 5 बजे उठेर स्ट्रेचिङ वार्मअप सबै गर्ने हामी टिमसँग ट्राभल गर्दाखेरि पनि एकदमै डेडिकेटेड प्लेयर्सहरू हुनुहुन्छ सो आई थिङ्क त्यो चाहिँ सबै भित्रबाट आउँछ हजुर लाइक एक्सटर्नल फ्याक्टर्स भन्दा पनि त्यसैले नै काम गरिरहेको छ अहिले हजुर यहाँले त सङ्घमा बसेर पनि काम गर्नुभयो होइन 2 कार्यकाल बस्नु अहिले जसरी यहाँले काम गर्दाखेरि पनि यहाँले जुन प्लेयर हुँदाखेरि फिल गरेको कुराहरू चाहिँ एउटा हुन्छ के कुरामा चाहिँ बढी फोकस्ड हुनुभएको थियो यहाँ र कसरी चेन्ज आयो नेपाली टेनिसमा सो आई थिङ्क कम्पेयर टु हाम्रो टाइम्स र हजुरको आफै सङ्घमा बसेर काम गर्दाखेरि चाहिँ देयर वर लट अफ टुर्नामेन्ट्स द्याट ह्यापन्ड ओभर द पास्ट 2 टर्म्स जुन सर्भ गर्न पाएँ किनभने आई थिङ्क द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ अल्सो होइन अब हामीले पढ्छौँ तर एक्जामिनेसन इज where we know where we stand. So I think there were a lot of international tournaments that gave a platform to all our players. त्यसले गर्दाखेरि हाम्रो अहिले lot of हाम्रो women players men'sहरू पनि they are already playing very lot of international tournaments. अब Grand Slam सम्म त पुग्न सकेको छैन र we really hope one day we will get there. But I think हाम्रो changes infrastructure wise also there was a lot of improvement. जस्तै मैले खेल्दाखेरि हामीले क्ले कोर्टमा खेल्यौँ भने आई थिङ्क साफ गेम्सको अन्तर्गत हामीले चाहिँ नि 8वटा डेकोटर्फ कोर्ट बनाउन पर्यो विच वाज द नेसनल स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड कोर्ट्स सो त्यसले गर्दाखेरि पनि त्यो भइसकेपछि हामीलाई चाहिँ नि लट अफ इन्टरनेसनल टुर्नामेन्ट्स होस्ट गर्ने मौका पायौँ अनि हाम्रै खेलाडीले यहीँ बसेर इन्टरनेसनल खेल्न पाउँदाखेरि त्यो एडभान्टेज पनि धेरै भयो अहिले ग्रासरुटमा पनि धेरै काम भइरहेको छ सँगसँगै यहाँको हामी फेभरेट प्लेयर पनि सोध्छौँ आज यहाँको धेरै बिग म्याचहरू पनि रहेको छ हामी एउटा अहिलेको लागि भने चाहिँ छोटो ब्रेक लिन्छौँ कान्तिपुर म्याक्स हेर्दै रहनु होला।
दिनेछ बैंकको धन सकिनेछ केही फरक पर्दैन मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ यो उपचार खर्च अब सिटिजन लाइफले गर्छ अतिरिक्त दिनेछ बैंकको धन सकिनेछ केही फरक पर्दैन मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ यो उपचार खर्च अब सिटिजन लाइफले गर्छ ब्रेकपछि यहाँलाई फेरि स्वागत छ विम्बल्डन लाइभमा छौँ हामी कान्तिपुर म्याक्समा डे 2 रहेको छ आज र डे 1 को रिजल्ट यहाँले थाहा पाइसक्नु भएको छ डेनियल मेदवेदेव बाहिरिसके कार्लोस अल्कराजलाई पनि इटालियन भेटरन फाबियो फोनिनीले 5 सेटसम्म लगे र यद्यपि कार्लोस भने सेकेन्ड राउन्ड जान सफल भएका छन् र आज फेरि बिग म्याचहरू रहेका छन् फर्स्ट राउन्ड नै चलिरहेको छ र आज को खेलाडीले भेट्दैछन् त कुन कोर्टमा भेट्दैछन् हामी प्लेयर्स टु वाच हेरौँ एकैछिन आज सेन्टर कोर्टमा म्याच रहेको छ बार्बोरा क्राइचोभिच वुमेन्सको डिफेन्डिङ च्याम्पियन टोटल 12 ग्रान्ड स्ल्याम जितिसकेकी छिन् जसमा सिङ्गलमा 2 7 डबल्स 3 मिक्स डबल्स रहेको छ र फ्रेन्चको उनी चाहिँ एकदमै यो सिजन एकदमै डिफिकल्ट उनलाई रहिरहेको छ त्यति राम्रो खेल्न सकिरहेकी छैनन् र अलेक्सान्ड्रा इयाला जो फिलिपिन्सको राइजिङ स्टार हुन् उनले यो सिजन एकदमै तहल्का पनि मचाइरहेकी छिन् र उनी राफाल नाडाल एकाडेमीको प्रडक्ट हुन् त्यसैले पनि सबैको नजर रहनेछ WTA 16 मध्ये 9 मा जित हात पारेको छिन् र उनीहरू फर्स्ट टाइम भेट्दैछन् यी दुई एकअर्का बीच यो म्याच के हुन्छ सबैको नजर छ सेन्टर कोर्टमा म्याच रहेको छ अनि खेलहरू पनि रहेका छन् आज धेरै खेलहरू छन् फर्स्ट राउन्डको कोर्ट नम्बर 1 मा अर्को कभिटोभा पेट्रा कभिटोभाको म्याच रहेको छ आज र उनी यो सम्भवतः अन्तिम यो विम्बल्डन खेलिरहेकी छिन् नाभारोसँग जुन अमेरिकाको खेलाडी रहेकी छिन् र उनी अहिले र्याङ्किङमा 10औं स्थानमा रहेकी छिन् र यो म्याचमा पनि सबैको नजर छ र कभिटोभाको यहाँहरूले त हेरि पनि रहनु भएको छ उसको खेल कस्तो लाग्छ अब लास्ट विम्बल्डन भनेर भनिएको छ अहिले हैन हजुर एक्सपिरियन्स वाइज चाहिँ एकदमै राम्रो हजुर हामी बच्चै हुँदादेखि कभिटोभालाई हेरेर हुर्किरहेको बट I think Navarro is like अहिले more in form. विम्बल्डन 2 टाइम्स विम्बल्डन च्याम्पियन 2011 र 14 को कभिटोभा र अहिले भने अब उनको बच्चा भइसकेको छ र इन्जरीसँग पनि एकदमै स्ट्रगल गर्नु पर्यो र अब र्याङ्किङमा पनि एकदमै पछाडी 500 आउट अफ 500 572 कति र्याङ्किङ रहेको छ र नाभारो जो अमेरिकाको बेस्ट ग्रान्ड स्ल्याम उनको अहिलेसम्म भने सेमी फाइनल पुग्नु रहेको छ युएस ओपनमा र अब र्याङ्किङ हेर्यो भने चाहिँ 10 मा चाहिँ र्याङ्किङ म्याटर्स गर्छ कहिलेकाहीँ कम्पिटिसन जाँदाखेरि हुन त त्यो पोइन्ट्स आउँदै खेल जित्दै त्यो आउने हो हैन कहिलेकाहीँ त्यो दिमागमा हुन्छ कि हुँदैन खेल्दाखेरि त हुँदैन होला हजुर किनकि र्याङ्किङ भनेको जति धेरै टुर्नामेन्ट्स खेल्यो जति धेरै पोइन्ट्स कलेक्ट गर्यो त्यो अनुसारले र्याङ्किङ बढ्ने हो तर एक्सपिरियन्स अनि स्किल्स
कसैको राम्रो छ भने पनि त्यो र्याङ्किङसँग भिड्न सक्ने लाइक हेड टु हेड जान सक्ने जस्तो हुन्छ हजुर टेनिस हामीले अब ग्रान्ड स्ल्याममा त क्वालिफायर वाइल्ड कार्डबाट आएकोहरूले पनि सनसनी मचाएको देख्छौँ होइन त्यस हिसाबले पनि अरू म्याचहरू पनि छ हामी हेरौँ यहाँलाई अलिकति अप्ठ्यारो चाहिँ भइरहेको छ हेर्नलाई सेन्टर कोर्टमा अर्को म्याच रहेको छ नोभाक जोकोभिच यहाँको फेभरेट प्लेयर हो अघि अफियर कुराकानी गर्दा नोभाक जोकोभिचको म्याच रहेको छ सर्बियन खेलाडी वर्ल्ड नम्बर 6 अहिले र उनी फ्रेन्च अलेक्जान्डर मुल्लरसँग प्रतिस्पर्धा गर्दैछन् र अब अभियसली नोभाक जोकोभिच फेभरेट रहेका छन् 70% विन पर्सेन्टेज रहेको छ र अब यो 24th ग्रान्ड स्ल्याम जितिसकेका छन् र अब 8औं जुन रोजर फेडरर हाइएस्ट विम्बल्डनको हाइएस्ट टाइटल जित्ने खेलाडी हुन् उनको बराबरी गर्ने अवसर पनि छ र 25औं ग्रान्ड स्ल्याम जो रेकर्ड यो उनले पनि भनेका छन् कि यो विम्बल्डन चाहिँ मेरो लागि 25औं ग्रान्ड स्ल्याम जित्ने एउटा सुनौलो अवसर हो भनेर जोकोभिच किन मनपर्छ माहिकालाई हजुर आई थिङ्क उहाँको लाइक टेनिस खेल्ने तरिका हजुर लाइक ट्याक्टिक्सदेखि सबै त्यही भएर चाहिँ मलाई मलाई चाहिँ हजुरको आई ह्याड एन अपर्च्युनिटी टु वाच हिम प्ले एन्ड उहाँको जुन त्यो स्ट्रोक्स छ द्याट्स भेरी स्विफ्ट कि इट्स लाइक सिमलेस इट्स भेरी स्मुथ एन्ड आई थिङ्क मेन्टली हि इज अ भेरी स्ट्रङ प्लेयर सो मलाई चाहिँ नि आई फिल लाइक हि इज अन द ग्राउन्ड हि इज भेरी मेन्टली स्ट्रङ अब अलमोस्ट करियरमा सबै नै अचिभ भइसकेको छ जोकोभिचको अब 17-18तिर इन्जर्ड हुँदाखेरि करियर सकियो भनेर पनि धेरैले भनेका थिए होइन अब चोट लागेपछि धेरै खेलाडीहरूलाई कमब्याक गर्न गाह्रो हुन्छ तर त्यसपछि कमब्याक गरेर जोकोभिचको 24 ग्रान्ड स्ल्याम पुगिसकेको छ मेलमा त सबैभन्दा धेरै जित्ने र अब 25औं ग्रान्ड स्ल्याम जित्ने यो अवसर छ हिस्ट्री बनाउने एउटा अपर्च्युनिटी पनि छ र अब आज फर्स्ट राउन्डको म्याच छ यसमा जित हात पार्नु आवश्यक छ कि स्ट्रेट सेट जान्छ 5 सेटकै लाग्छ आई थिङ्क उसको अहिलेको फर्म हेरेर चाहिँ स्ट्रेट सेट चाहिँ जित्न पर्ने हो मेरो विचारमा हजुर इजी विनको एक्सपेक्टेसन छ जोकोभिचको फ्यानको लागि होइन सो अर्को म्याच हेरिहालौँ सेन्टर कोर्ट र कोर्ट नम्बर 1 मा भइरहेका म्याच हामी देखाइरहेका छौँ र अलेक्जेन्डर जयरेवको म्याच जो हिजो रोकिएको थियो र अब विम्बल्डनमा आफ्नै खालको विशेषता छ विम्बल्डनको र यो म्याच एकदमै इन्टेन्स पनि भएको थियो दुवैको एक सेट जितेका छन् र अब आज यो म्याच फेरि सुरु हुनेछ अब 11 बजेपछि विम्बल्डनको म्याचहरू प्राय रोकिन्छ अब अलमोस्ट किनै लाग्दैन नत्र अब खेलाडी प्लेयरकै सेफ्टी दर्शकहरूलाई सहज रूपमा घर फर्किनको लागि र यो एकदमै बस्ती भएको ठाउँमा छ नि त यो विम्बल्डनको जुन कोर्टहरू रहेको छ हो हल्ला नहोस् त्यहाँ बस्ने मान्छेहरूलाई पनि गाह्रो नहोस् भनेर एउटा नियम बनाइएको छ र त्यस हिसाबले 11 बजे स्थानीय समयभन्दा 11 बजेभन्दा पछि म्याच जान्छ जस्तो देखियो भने चाहिँ विम्बल्डनको म्याचहरू रोकिन्छ यहाँहरू विम्बल्डन फलो गर्नुहुन्छ भने थाहा नै छ त्यस हिसाबले हिजोको यो म्याच रोकिएको थियो र दुवैले टाई ब्रेकरमा दुवै सेट टाई ब्रेकरमा पुगेको थियो 1-1 छ र यहीँबाट स्टार्ट हुनेछ अलेक्जेन्डर जयरेव जो अहिलेसम्म अब फर्स्ट ग्रान्ड स्ल्यामको खोजीमा छन् एउटा टाइम चाहिँ अब बिग 3 लाई जस्तो रोजर फेडरर जोकोभिच र राफाएल नाडाल पछि चाहिँ उनले राज गर्छन् कि जस्तो पनि फिल भएको थियो तर त्यस्तो हुन सकेन है के लाग्छ जयरेवलाई कस्तो एक्सपेक्टेसन्स थियो यहाँको जयरेव आउँदाखेरि सो आई थिङ्क तपाईँले भन्नुभयो जस्तो त्यो फर्स्ट 3 उहाँहरूले एकदम डोमिनेटिङ वेमा लैजानु भयो फर अ कपल अफ इयर्स होइन सो आई थिङ्क मेडवेडेव एन्ड हिम बोथ अफ देम आर भेरी आई मिन प्लेयर्स दे हेभ अ लट अफ पोटेन्सियल सो आई थिङ्क आई मिन भन्न सकिन्न बट होपफुली यस अब दुवैको म्याच एकदमै इन्टेन्स भइरहेको छ र एक सेटको रहेको छ जयरेवले फर्स्ट सेट गुमाएका थिए टाई ब्रेकरमा त्यसपछि सेकेन्ड सेटमा कमब्याक गरेर विनिङ पर्सेन्टेज हेर्नेछौँ भने अब क्लियर फेभरेट त जयरेव देखिन्छन् होइन 77% विनिङ पर्सेन्टेज छ अब लेट्स सी आजको खेल के हुन्छ अब सो नेक्स्ट म्याचहरू आज एकदम बिग म्याचहरू रहेका छन् 60+ म्याच छ आज पनि र अर्को यानिक सिनर मेल सिङ्गल नम्बर 1 र अब सिनर अहिलेको त एकदमै अल्कारेज सिनरको त हामीले त्यो फाइनल फ्रेन्च ओपन हेर्नुभयो कि भएन फाइनल कहिले सकिन्छ कस्तो I mean it was very unpredictable for Sinner. I really wished he would have won, but Alcaraz I think he's also an under pressure player and over 5-setter he definitely showed up the best. अब सिनरले जुन पछिल्लो त्यस्तै लामो करियर पनि छैन यस लाइमलाइटमा आएको सिनरको र जब उनले 2024 मा अस्ट्रेलियन ओपन जिते उनी मेल फिमेल दुवैमा फर्स्ट ओपन एरामा ग्रान्ड स्ल्याम जित्ने फर्स्ट इटालियन प्लेयर बनेका थिए र त्यसपछि एकदम स्ट्रङ प्लेइङ स्टाइल खेल्ने जुन खेलाडीको रूपमा चिनिन्छन् र उनले
19 एटिपी टाइटल पनि जितिसकेका छन् सिङ्गलमा र 3 ग्रान्ड स्ल्याम टाइटल रहेको छ र त्यसमा चाहिँ अब विम्बल्डनमा भने उनी त्यति धेरै सफल भइरहेका छैनन् र आज यस हिसाबले के हुन्छ यो म्याच एकदम नाडीसँग खेले इटालियन भर्सेस इटालियन म्याच रहेको छ हैन लुका मार्डी रहेका छन् उनी 95औं वरियतामा छन् र हामीले विनिङ पर्सेन्टेज हेर्यौं भने 79 सिनरको रहेको छ 21 नार्दीको रहेको छ र बिगेस्ट एकदमै ब्रेक थ्रु भनेको 24 मा उनले इन्डियन वेल्समा चाहिँ जोकोभिचलाई हराएको थियो नार्डीले त्यस हिसाबले हामी आई थिंक सिनरले एकदमै अन्डर एस्टिमेट चाहिँ गर्दैनन् हैन पछिल्लो टाइम त इटालियन टेनिस प्लेयरहरुको एकदमै राम्रो पनि भइरहेको छ मेल फिमेल दुवैमा र अर्को म्याच हेरौं आज कुन म्याच रहेको छ सेन्टर कोर्टमा कोको गफ यहाँको फेभरेट अलिकति जाओ सब यहाँको फेभरेट हजुर सो आई थिंक शी इज अ रेप्लिका अफ सेरिना विलियम्स लाइक आई फिल दे उनीहरुको गेम इट्स अलमोस्ट लाइक विथ इच अदर एन्ड अस्तिको जुन उहाँले फ्रेन्च ओपन जित्नु भयो एट सच अ यङ एज लाइक यु नो टु ह्याभ सच अ भिक्ट्री आई थिंक इट वाज स्प्लेन्डेड पर्फर्मेन्स सो आई थिंक उसको यो पाली पनि इन उहाँको यो विम्बल्डनमा पनि जित्ने धेरै नै चान्सेस छ जस्तो लाग्छ मलाई अहिले अब वर्ल्ड नम्बर 2 अब 79% विनिङ पर्सेन्टेज छ र डायना एमस्ट्रम्सका युक्रेनियन खेलाडी जो एकदमै 42 र्याङ्क उनको अहिले रहेको छ वर्ल्ड र्याङ्किङ हेर्ने हो भने र कोको गोफ जसले चाहिँ 2019 मा सनसनी मचाएको थियो भेनस विलियम्स माथि जित हात पारेपछि 15 इयर्स ओल्डमा र यहाँले भने जस्तै सेरेना विलियम्सको कसैले त्यो लेगेसी धान्छ भने कोको गफ हो तर बीचमा अलिकति त्यसपछि ब्याक टु ब्याक ग्रान्ड स्ल्याम जित्ने हो कि भन्ने एक्सपेक्टेशन्स थियो तर अलिकति हुन सकेन हैन केही म्याचहरुमा राम्रो पनि भएन र अब विम्बल्डनमा 4th राउन्ड उनको अहिलेसम्मको बेस्ट रिजल्ट रहेको छ र एकदमै यङ एज छ यहाँलाई लाग्छ सेरेना विलियम्सको जुन हाइट छ सेरेना विलियम्सलाई रिप्लेस गर्ने त्यस्तै पुग्ने भने त इम्पोसिबल हो हैन तर पनि त्यो लेगेसी मेन्टेन गर्ने जस्तो फिल हुन्छ कोको गफले आई थिंक सेरिना नजिक चाहिँ पुग्ने एकदमै पोटेन्शियल छ तर सेरिनाले अचिभ गरेको जति गर्न नै चाहिँ उलाई अलि गाह्रो हुन्छ होला किनकि सेरिना at one time she was unbeatable नै अब अहिले 2015-16 पछि कुनै पनि अमेरिकन प्लेयरले त्यो फ्रेन्च ओपन र विम्बल्डन जितेको छैन हैन र लामो समय पनि भइसकेको छ त्यो विम्बल्डनमा चाहिँ अब एउटा टाइम त अमेरिकन प्लेयरहरुको दबदबा नै थियो र अब कोको गफ रिसेन्ट फ्रेन्च ओपन जितेको भएर र हामीले त्यो एरेना साबालेन्का र गफको अलिकति अफ द फिल्डको त्यो नोकझोक पनि देखाएको थियो त्यो फाइनलमा हैन र साबालेन्काको एकदम इजी विन पनि भइसकेको छ र आज कोको गफको रहेको छ सो यहाँ आज जति पनि हामीले बिग प्लेयरहरुको नाम देखायौं हैन डे 2 मा त्यस्तो शकिङ रिजल्टहरुको एक्सपेक्टेसन चाहिँ छ कि छैन आज मलाई चाहिँ छैन बिकज आई थिंक इन टर्म्स अफ द पर्सेन्टेज आई थिंक इल फलो दैट मलाई आज चाहिँ नहोला त्यस्तो लाग्छ सो नेक्स्ट अब हामीहरु ज्याक ड्रापर जो ग्रेट ब्रिटेनका खेलाडी हुन् र आज अलमोस्ट 9 ब्रिटेन प्लेयरहरु फर्स्ट राउन्ड खेलिरहेका छन् र हिजो पनि एकदमै राम्रो रह्यो र यो पाली ब्रिटिश खेलाडीहरुको एकदमै राम्रो उपस्थिति पनि छ मोर देन 20 प्लेयर्स र ड्रापर जो ब्रिटिश होप पनि हुन् र उनको आज प्रतिस्पर्धा रहेको छ सेबास्टियन वाइसँग अर्जेन्टाइन 38 र्याङ्किङमा छन् र ड्रापर 4th मा रहेका छन् र युएस ओपन र मा सेमिफाइनल पुग्नु उनको बेस्ट रिजल्ट रहेको छ विम्बल्डनमा भने सेकेन्ड राउन्ड सम्म र यसमा पनि क्लियर फेभरेट ड्रापर उनले अब टुरहरुमा पनि राम्रो नै गरिरहेका छन् यो सिजन 80% ड्रापरको विन पर्सेन्टेज छ भने वाइसको जम्मा 20% मात्रै रहेको छ र अब अर्को खेलाडी हेरौं आज हामी को भेट्दै छन् सेन्टर कोर्ट नम्बर 1 मा र टेलर फ्रिट्ज यो म्याच हिजोको म्याच रहेको थियो यो म्याच पनि त्यही टाइम लिमिटेसन्सको कारणले गर्दाखेरि हुन सके यो म्याच अत्यन्तै इन्टेन्स थियो 4th सेटसम्म पुगेको थियो नेक टु नेक र 5th अलिकति चाहिँ त्यो फ्रिट्जलाई अपसेट पनि उनी अलिकति त्यति धेरै सन्तुष्टि पनि जनाइरहेका थिएनन् किनभने त्यो लेभलमा पुगेको म्याच त्यो म्याच स्टप भयो भने त्यसको एडभान्टेज डिसएडभान्टेज के हुन्छ माइका एडभान्टेज चाहिँ रिकभर गर्न पायो हैन आफ्नो घर गएर कोचहरुसँग सल्लाह गर्न पायो ओके मेरो के मिलिरहेको छैन व्हाट क्यान आई डु बेटर डिसएडभान्टेज चाहिँ एउटा फ्लोमा खेलिरा हुन्छ एउटा इन्टेन्सिटीमा खेलिरा हुन्छ अनि त्यो आई थिंक कुल डाउन हुन्छ फ्रेन्च खेलाडी र फर्स्ट 2 सेट बाट कमब्याक गरेका हुन् फ्रिट्जले र भर्खरै ग्रासकोटमा उपाधि जितेर यहाँ विम्बल्डनमा गएका छन् 19 पॉइन्ट जितेका थिए सो आज धेरै म्याचहरु भए सबैभन्दा बढी जोकोभिचकै म्याचलाई लिएर हो हजुर जोकोभिच अब जसले ओलम्पिकमा गोल्ड पनि जितिसके हैन सबै ग्रान्ड स्ल्याम जितिसके कन्ट्रोभर्सीमा पनि आइराख्छन् कहिलेकाहीँ आफ्नो कोर्ट भित्रको बिहेभियरले पनि उनी हेडलाइन्स बन्छन् एज अ क्यारेक्टर कस्तो लाग्छ एज अ क्यारेक्टर एकदमै रमाइलो त्यो फनी हुन्छ नि अफ द टेनिस कोर्ट रमाइलो फनी बट अल्सो एकदमै त्यो गिभिङ हुन्छ नि त्यो एम्पथी भएको मान्छे जस्तो लाग्छ मलाई चाहिँ एउटा टेनिस प्लेयरको रूपमा उनलाई हेर्दाखेरि यङ जेनेरेसनले हेर्दाखेरि जोकोभिचबाट के सिक्नुपर्छ के उनको विशेषता चाहिँ
हजुर लाइक दिजुले भने जस्तो मेन्टली एकदमै स्ट्रङ छ सो त्यत्रो इन्जरिज भएर पनि मान्छेहरू कतिले करियर त्यहीँ सकिन्छ भन्दा पनि हि बाउन्स्ड ब्याक होइन सो आई थिङ्क त्यो एउटा चाहिँ हुनैपर्छ जो खेलाडीमा पनि नो म्याटर वाट ह्यापन्स लाइक आई विल बाउन्स ब्याक एन्ड आई विल कम ब्याक स्ट्रङ्गर जस्तो सो यो सँगसँगै हामी अझै पनि नेपाली टेनिसको पनि कुराकानी गर्छौँ र हाम्रो उद्देश्य भनेको पनि विम्बल्डन लाइभमा छौँ सँगसँगै हाम्रो टेनिसको पनि कुराकानी होस् भन्ने किनभने त्यो प्लेटफर्म त्यो एक्सपोजर पाइ पनि रहेको छैन हामीले पनि त्यो अवसर पाएका छैनौँ यहाँहरूको कुरा सुन्नको लागि सो एउटा अर्को ब्रेकमा जान्छौँ हामी र ब्रेकपछि आउँछौँ हामीसँगै रहनुहोला विम्बल्डन लाइभमा हुनुहुन्छ डे 2 मा केही फरक पर्दैन मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ उपचार खर्च अब सिटिजन लाइफले गर्छ बैंकको धन सकिनेछ केही फरक पर्दैन मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ उपचार खर्च अब सिटिजन लाइफले गर्छ वेलकम ब्याक र कोर्ट नम्बर 2 मा आज इगा स्वान्तेकको पनि खेल रहेको छ फर्मर नम्बर 1 5 टाइम ग्रान्ड स्ल्याम च्याम्पियन तर ग्रास कोर्टमा पनि इगा स्वान्तेकको प्रदर्शन त्यस्तो राम्रो हुन सकेको छैन उनी के यो पटक फर्स्ट ग्रास कोर्ट टाइटल जित्न सफल हुन्छ नि त एकदमै सबै वुमेन्समा वुमेन सिंगलमा सबैको नजर पनि रहेको छ र हाम्रो टेनिसको कुरा गरिराख्दाखेरि म यहाँको कुरा गर्नु अघि यहाँले सुरुमा भन्नुभएको थियो विम्बल्डन त्यही गएर हेर्न पाएँ भनेर अब हामीले त टेलिभिजनमा हेर्दा नि कस्तो अर्कै लाग्छ अरू ग्रान्ड स्ल्याम भन्दा पनि हैन त्यो ड्रेस कोडदेखि लिएर त्यहाँको स्ट्रबेरी क्रिमदेखि लिएर त्यही पुग्दाको भाइब चाहिँ कस्तो हुँदो रहेछ सो त्यहाँ पुग्दाखेरि हजुरको मलाई त त्यो अब मेक्का पुगायो हुन्छ नि इट वाज अलमोस्ट लाइक द्याट बिकज इट वाज सो अमेजिङ द भाइब्स होइन एभ्रीबडी वाज ह्याभिङ स्ट्रबेरी एन्ड क्रिम एन्ड हजुर सबैजना प्लेयर्सहरू पनि लाइक दे आर भेरी फ्रेन्डली यु नो एन्ड सबै कोर्ट्सहरूमा म्याचेस भइरहेको हुने बट दे वर अल्सो भेरी स्ट्रिक्ट लाइक तपाईँको अब त्यो with break नभइकन उठ्न पनि नपाउने we were told to sit down until the break was happening and yeah it was amazing it was a great experience एकदमै डिसिप्लिन हजुर एकदमै डिसिप्लिन हजुर अब हामी यहाँको कुरा गर्छौं जस्तो क्लबहरु कस्तो छ भने जसरी हामीले अरु स्पोर्ट्सको क्लबहरु देख्छौं हैन टेनिसको क्लब कल्चर कस्तो छ क्लबहरु कतिको एस्टाब्लिश छन् त्यहाँबाट खेलाडीहरु कसरी आइरहेका छन्
हजुर अहिले चाहिँ 2-3वटा क्लब्स 4-5वटै क्लब्स जति होला हजुर त्यहाँबाट एकदमै राम्रो खेलाडीहरू आइरहेछन् सबैजनाको जहाँ घरबाट नजिक पर्यो त्यही ट्रेन गर्ने जस्तो बट खेल्ने बेलामा टुर्नामेन्ट्स खेल्ने बेलामा एकदमै राम्रो पर्फर्म गर्ने एकदमै प्यासनेट प्लेयर्स एज वेल एज पेरेन्ट्सहरू आइरहेछ सो आई थिङ्क इट्स पिकिङ अप हाम्रो पालीमा मतलब हामी सानो हुँदा र अहिलेमा देयर इज अ डिफरेन्स धेरैजना खेल्ने महिला खेलाडीहरूको जस्तो क्लबहरूमा पनि महिला खेलाडीहरूको कस्तो छ भन्नाले त्यस्तो छुट्टै अथवा कसरी आइरहेका छन् नेसनल टिमसम्म आइरहेका छन् छैनन् त्यो सङ्ख्यामा हामीले हेर्ने हो भने कस्तो छ उपस्थिति अहिले हजुर महिला खेलाडीहरू पनि छन् जस्तै अब हाम्रो पनि वी हेभ आवर ओन टेनिस एकाडेमी मन्जेकर टेनिस एकाडेमी भनेर हजुरको होइन हाम्रो कोचै महिला हुनुहुन्छ गङ्गा पौडेल भनेर सो उहाँले पनि अहिलेसम्ममा 6-7 इयर्समा शी been able to produce really good players from the club. So comparatively, I think a lot of young girls on tennis ma herna pardakheri tapaiko women's tennis ma there's more chances also in terms of competition. So I think compared to the times when we were playing ra aile herdakheri there are a lot of players aunu bhako cha aile chai धेरै नै यहाँहरुको घरमा त 3 जना पावरफुल स्टार फिमेल प्लेयर्स हुनुहुन्छ हैन यहाँ अरु महिला खेलाडीहरुलाई आउनको लागि किनभने नेपालको हामीले हेर्ने हो भने टेनिस मात्रै होइन कि सबै खेलमा अहिले पनि महिलाहरू सहजै रूपमा खेलहरुमा आउन गाह्रो नै छ हैन त्यो चेन्ज त भइरहेको छ तर पनि हामीले यस्तो एभरेजमा हेर्ने भने गाह्रो छ कसरी इन्स्पायर गरिरहनु भएको छ यहाँको आफ्नो ठाउँबाट के गरिरहनु भएको छ हाम्रो जुनियर्सहरुलाई मैले म एउटा आमभन्दा अलि जुनियरसँग एकदमै मिल्छु अनि म चाहिँ आई ट्राई टु टेल देम हुन्छ नि तिमीहरूलाई केही छ भने क्वेसन्स छ भने लाइक आम अलवेज देयर फर यु लाइक एज अ फिमेल हुन्छ नि विल हियर यु विल हेल्प यु आई थिङ्क त्यसरी सपोर्ट एक तरिकाले दिनलाई जस्तो यहाँले हामीले नर्मली बाहिर बसेर सामान्य मान्छेको रूपमा बुझ्ने हो भने चाहिँ टेनिस अनि गल्फ एकदमै धेरै पैसा भएको मान्छेहरूले त्यसमा पनि एकदम फ्यामिली ओरिएन्टेड गेम छ जोसुकै सर्वसाधारण अथवा अलिकति आर्थिक रूपमा कमजोर भएकाहरूको पहुँच छैन भन्ने हिसाबले बुझ्छौँ हैन त्यस्तो हो खासै चाहिँ नि अहिलेको सिनारीमा चाहिँ नि म होइन भन्न चाहन्छु किनभने हामीले तपाईँको एसोसिएसनबाट पनि वी ह्याड अ ग्रास रुट लेभल टेनिस प्रोग्राम द्याट वी लन्च्ड इयर्स ब्याक वेन बुवा नै भइबक्सिन्थ्यो त्यो प्रेसिडेन्टसिपमा र त्यसपछि म्यामो हुँदाखेरि पनि इट कन्टिन्युड जुनियर टेनिस इनिसिएटिभ भनेर सो जुनियर टेनिस इनिसिएटिभमा चाहिँ हरेक हप्ताको 3 चोटि वी गिभ अपर्च्युनिटी फर अल काइन्ड अफ प्लेयर्स टु कम एन्ड प्ले इन द मोस्ट मिनिमम रेट अहिलेको रिसेन्ट collaboration with one of our orphanage that we have collaborated with Sanskriti Griha bhanera uharuसँग अहिले हामीले 10 वटा खेलाडीहरू 5 महिला र 5 पुरुषलाई पनि हामीले फ्री कोचिङ as well as diet and free tennis attire distribution गरेका छौं so I feel comparatively चाहिँ नि it is affordable for all for everyone to come and play the game त्यस्तो फ्यामिलीबाट पनि आउनु भएको छ अहिले खेलाडीहरू हजुर हजुर एब्सोल्युटली माहिका जस्तो हेर्यो भने हामीले हेर्ने भने कसरी पैसा हुन्छ त टेनिस एकदमै खेल्न थालेपछि जित्न थालेपछि ग्रान्ड स्ल्याम हाम्रो टुरहरू गयो भने त एकदमै धेरै पैसा कमाउने खेल पनि हो हैन तर त्यहाँसम्म पुग्नको लागि चाहिँ कतिसम्म त आफ्नो लगानी पनि चाहिन्छ नेपाली खेलाडीहरूले कसरी सस्टेन गरिरहेका छन् आर्थिक रूपमा कसरी कमाइरहेका छन् स्पोन्सरहरू आउँछ कि आउँदैन हजुर स्पोन्सरहरू अहिले चाहिँ आउन थालेछ हजुर धेरै तर मोस्टली पेरेन्ट्सहरूको एकदमै सपोर्टिभ हुनुहुन्छ हाम्रो टेनिसको पेरेन्ट्सहरू त्यो एउटा सामान्यतः एउटा खेलाडीले अहिले टेनिस प्लेयरले हामीले जसले यो हेरिरहनु भएको छ अथवा जसलाई टेनिस खेल्न मनपर्छ डाउट हुन्छ नि त अल्टिमेट भनेको त प्रोफेसनल हुनै पर्यो त्यबाट लाइफलाई चाहिँ हामीले सहज रूपमा चलाउन सक्ने हुनको लागि पैसा कमाउनै पर्यो हैन सामान्यतः एउटा टेनिस प्लेयरले कति कमाउँछ नेपालमा हाम्रो अहिले 4-5 वटा टुर्नामेन्टहरू हुन्छ हजुर अनि त्यो चाहिँ विनर जित्यो पुरै टुर्नामेन्ट जित्यो भने चाहिँ इज अबाउट 80,000 प्राइज मनी तर हामीहरू खेल्दा अहिलेसम्म पनि नेसनल प्लेयर भनेर मन्थली अलाउन्सहरू त्यस्तो हुँदैन अब हामी एसियन गेम्स जाने बेलामा 3 मन्थ्स हिजो प्रदीपले पनि भनेको थियो 3 मन्थ्स ट्रेनिङ हुन्छ बट त्यो बाहेक हामीलाई ट्रेनिङको पनि छैन लाइक जो ट्रेनिङ सुविधा छैन हजुर सो आई थिङ्क त्यो एस्पेक्टमा इम्प्रुभ गर्न सक्यो भने चाहिँ टेनिस धेरै नै माथि जान्छ कर्पोरेट सेक्टरको स्पोन्सरहरू त छ राम्रो नै छ टेनिस प्लेयरहरूलाई हजुर आई थिङ्क टुर्नामेन्ट वाइज पनि उहाँहरूले पहिलादेखि नै हेल्प गर्नुभएको छ बट इन्डिभिजुअल सपोर्ट पनि अब चाहिँ नि वी निड टु ह्याभ गुड टाइअप्स जस्तो लाग्छ मेरो विचारमा यहाँले सङ्घमा बसेर काम गर्दा पनि नेपाललाई फर्स्ट टाइम एसियन गेम्समा रिप्रेजेन्ट गरेको खेलाडीको हिसाबले पनि
हिजो प्रदीपले भन्नुभयो अरू टेनिस खेलाडीहरूले पनि भन्छन् कि नेपालले अन्तर्राष्ट्रिय स्तरमा रिजल्ट ल्याउन सक्छ त्यो पोसिबिलिटी भएको खेल हो तर पनि सरकारको ध्यानमा नजरमा चाहिँ पर्दैन जसरी अहिले अब मिसन 2026 भनेर अर्को वर्ष हुने एसियन गेम्सको लागि 9-10 खेलहरूलाई क्लोज क्याम्पमा राखिएको छ होइन त्यसमा टेनिस छैन के टेनिसलाई किन त्यस्तो लाग्छ यहाँको आफ्नो एक्सपिरियन्स यहाँले काम गर्दाखेरि के फिल गर्नुभयो सो आई थिङ्क तपाईँको मैले पहिला अघि भनेको जस्तै हाम्रो लागि चाहिँ नि वी निड द प्लेटफर्म नि त लाइक तपाईँको पर्फर्मेन्स देखाउनको लागि त हामीलाई प्लेटफर्म चाहियो र नेपाल सरकारले नै हामीलाई त्यसमा सपोर्ट गर्न पर्ने हुन्छ जस्तो लाग्छ कि मेरो विचारमा जस्तै बहिनीले भने जस्तो ट्रेनिङ्सहरू गर्नु पर्यो टुर्नामेन्ट्स खेल्नु पर्यो अन्डर 14 पछि त एक्चुअली प्लेयर्सहरू सर्किटमै हुन्छ तपाईँले हामी धेरै टाढा पनि जानु पर्दैन हाम्रो नेबरिङ कन्ट्री इन्डिया एन्ड चाइना नै हेऱ्यौँ भने पनि इन्डियामा देयर आर schools, there are number 1 players that have come from India, there are Chinese players that are playing Grand Slam होइन र हामीले एसियन लेभलमा त्यो डिफरेन्स पनि खासै धेरै छैन कि बट हामीलाई चाहिँ नि one thing that we lag behind is, or like you said, also the financial support because we need sponsors, we need people to believe us that we can. कस्तो धेरै ह्युज फ्यान फलोइङ छ टेनिसको हामी ग्रान्ड स्ल्याम हेर्दा कति धेरै सोसियल मिडियामा पनि देख्छौँ मान्छेले आफ्नो तरिकाले फलो गरिरहेका हुन्छन् होइन नेपालमा पनि एकदमै टेनिस हेर्ने मान्छेहरू हुनुहुन्छ तर आफ्नो नेपालको टेनिसलाई फलो गर्ने यहाँको खेलाडीहरूलाई चिन्ने यहाँ एकदमै धेरै ठुल्ठुलो प्रतियोगिताहरू हुने त्यस्तो ग्रान्ड चाहिँ के हो माइका हामी कसरी त्यहाँसम्म पुग्न सक्छौँ हजुर अब नेसनल्स पछि अब women's and men's को different हुन्छ you need to play challengers त्यसपछि ATP points collect गर्न पर्छ कतिवटा ATP points collect गरेपछि मात्रै you be able to play in the main run अब qualifying हरू खेल्नु पर्छ so ATP को पनि I think top 500 भएपछि then you can qualify for Grand Slams so Grand Slam सम्म पुग्न त it's a long way for us हैन तर it all starts so So आज कुनै पनि हार्ट ब्रेकिङ हुन्छ कि हुँदैन त त्यो बिग सकिङ न्युज आउँछ हुँदैन कान्तिपुर म्याक्समा म्याच इन्जोय गर्नु होला Welcome to day 2 at Wimbledon, where Barbora Krejcikova returns to defend her Wimbledon crown. A thigh injury a concern after she pulled out of Eastbourne. US sensation Coco Gauff has been grabbing the headlines with her second Grand Slam victory at Roland Garros last month. Two-time champion Petra Kvitova takes to the lawns of Wimbledon for the last time as she retires later this year. Novak Djokovic, 7 Wimbledon titles to his name, keen to get back to the grass of SW19. World number 1 Yannick Sinner, hungry for another Grand Slam title after defeating the French Open final. And 4th seed Jack Draper has the weight of home expectation on his shoulders as he starts his Wimbledon campaign. It's another glorious day at SW19 as we look forward to the